Some Quest of Idol Season 3. रुद्राक्ष को राजधानी सुंदर पालिका पांच खपन को ऑडिशन नंबर चार लाई सकेर अब लाग्छौं हामी अलैची को केन्द्र भनेर चिनिएको बाह्र विषय बजार। सभापोखरी गाउँपालिका सभाको शिर बनेर बसेको तीर्थस्थल सभापोखरीको नामबाट रहेको छ। अरुण उपत्यकाको आर्थिक हबको रूपमा रहेको यो बाह्र विषय बजार सभापोखरी गाउँपालिकाको केन्द्र हो। यहाँको आवाज कस्तो होला? यहाँ कस्ता कस्ता आवाजहरू सहभागी होलान् त्यो हेर्न बाँकी छ। हेरिहालौँ सभापोखरी गाउँपालिकाको अडिसन नम्बर पाँच केन्द्र रहेको बाह्र विषय बजारको यो अडिसन। अहिलेलाई पनि म बोलाउन चाहन्छु स्टेजमा विशाल राय। पर्खाइमा भिजो सिराने सम्झनीमा बित्यो सपने चाँड फर्किया ए मेरी मायालो ए मेरी मायालो। हुन्छ, अब तपाईँलाई अर्को योभन्दा अर्को कुनै प्याटर्नको कुनै गीत आउँछ एउटा गाइदिनुहोस् त। लोकगीत भए बेटर, अथवा लोकगीत नआउँदाखेरि अरू कुनै यो गीतभन्दा अरू कुनै प्याटर्नको गीतहरू आफूलाई आउने खालको। आँखाको बाटो हुँदै मनमा आई बस्ने मायालोलाई मिठो मिठो कुरा गर्दै मिठो मिठो कुरा गर्दै मुटुमा बस्ने मायालुलाई दर्शन नमस्ते हो आहो हो आहो दर्शन नमस्ते। हुन्छ, अब खास गरी तपाईँको प्रस्तुतिहरू हामीले तिनैचोटि सुन्यौँ, मजाले ध्यान दिएर हामी सल्लाह गऱ्यौँ या निर्णायक मण्डल है। अब त्यस्तो नराम्रै चाहिँ होइन तपाईँको, तपाईँको मेहनत गर्दा केही हुने छाटकाट चाहिँ देखिन्छ। अब हामीले तपाईँको तपाईँहरूलाई अहिले हामीले लिने भनेको सर्फेसमा मात्रै हो, खास डिपमा जाँदैनौँ हामी। डिपमा गयो भने सबै रेसा रेसा केलाउने चाहिँ अलिक पछि हो योभन्दा अर्को राउन्डदेखि, तर अहिले चाहिँ हामीलाई तपाईँको सर्फेसमा हामी सुन्छौँ, त्यसबाट हामीले सुर ताल स्वरहरू होइन प्रस्तुति यो सबैलाई मूल्याङ्कन गरेर राखेको हुन्छौँ। तपाईँको नम्बर यहाँ सुरक्षित छ, तपाईँलाई हामी वेट गर्नुहोस् है। अब अरू प्रतिस्पर्धी कस्तो आउनुहुन्छ त्यसपछि तपाईँलाई हामी रिजल्ट दिन्छौँ, अहिले चाहिँ वेटिङमा बस्नुहोस् है त। थ्याङ्क यू। यस पछाडि आजको हाम्रो दोस्रो कन्टेस्टेन्टलाई नै हामी बोलाउन चाहन्छौँ। मिलन लिम्बू। उड्दै आयो हवाई जहाज उड्दै आयो हवाई जहाज जहाजैमा उडाउझै लाग्छ नि आज जहाजैमा उडाउझै लाग्छ नि आज। अब एउटा आधुनिक तपाईँलाई कुनै आउने आधुनिक गीत गाइदिनुहोस् एउटा। पिठ्यु म स्यौलाको भरी
छोला को भरी खाली गुड़ा के गरुं बाटो गाँव बेसी करने तिनाई नारी भेट्यो भने सिन्नु सोरैयाना तिनै हुन् तिनै मेरी आमा। हुन्छ तपाईँलाई बधाई छ। हाम्रो अर्को प्रतिस्पर्धी हुनुहुन्छ राम कुमार मगर। अल्झे सक्या रे पछ्यौरे तिम्रो चियाको बोटेमा। थ्याङ्क यू। हुन्छ तपाईँले गाउनुभयो। अब यस्तो छ, तपाईँले एकदमै हार्ड गीत गाउनुभयो। सबैभन्दा ठुलो कुरा कोसिस गर्नु हो। जब हामी कोसिस नै गरिँदैन भने यो खोलालाई तर्ने कोसिसै गरिएन भने कहिले पनि खोला तर्न सकिँदैन। तपाईँको कोसिस निरन्तर रहिरहोस्। तर यो चोटिको लागि हामी तपाईँलाई सरी भन्यौँ है त। सरी। हस्, थ्याङ्क यू। अबको क्रममा हामी बोलाउन चाहन्छौँ पाँच खबर नगरपालिका चारबाट कुसुवाबाट हुनुहुन्छ सगुन पुलामी। उडाई ल्यायो कि अबार मौसमले यो मनको कुरा चढे आँखीमा बुझ्लन करैले यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले। थ्याङ्क यू भाइ। धन्यवाद। मिठो छ भाइलाई हामी खात गरेर लान्छौँ है त। मेहनत गर्नु होला, अझै योभन्दा राम्रो क्षमता बढ्दै जाओस्। अहिले वेलकम टु खातबारी हो कि। थ्याङ्क यू सर। सभा पोखरी तिन अलैँचीबाट निरु तराईलाई म आफ्नो ट्र्याक प्राविधिक कक्ष बुझाएर स्टेजमा आइदिनु म अनुरोध गर्न चाहन्छु। निरु तराई भन्छन् कोही जिन्दगी हो कर्कलाको पानी जस्तै हो कोही भन्छन् जिन्दगी हो डुबी जाने घाम जस्तै हो म त भन्छु सृष्टिकै अमूल्य उपहार मानिसको जुनी झैके छ र बराबर बचुन्जेल गरौँ रमाइलो गाउँदै गरौँ रमाइलो। एकदमै राम्रो गाइदिनु भयो। हामीले खोजेको प्रतिभा पनि यस्तै यस्तै नै हो। मैले चाहिँ हामी सबैबाट यहाँलाई खानदारीमा वेलकम छ। यहाँलाई धेरै धेरै अर्को प्रतिस्पर्धीतर्फ मोडिन चाहन्छौँ। दिपेन लिम्बू हुनुहुन्छ।
सोची पनि बोलाको सुनेनौ कि मायाले सुने पनि नसुने चाहिँ गर्यो उनीले आहा सुने पनि नसुने चाहिँ गर्यो उनीले दिपेन भाई ठीक छ अस्ति पनि राम्रै गएको त्यो भन्दा थोरै इम्प्रुभ भएको र हामीले एक चान्स वेलकम खातबारी गर्ने निर्णय गर्यौँ भाइले स्वागत छ है त विशेष गरेर दिपेन लिम्बूलाई धेरै धेरै बधाईको साथमा आगामी राउन्डको लागि पनि शुभकामना व्यक्त चाहिँ गर्न चाहन्छु है वेटिङको लिस्टबाट नेक्स्ट राउन्डको लागि आफ्नो नाम लेखाउन चाहिँ सफल हुनुभएको छ उहाँलाई धेरै धेरै बधाईको साथमा अबको क्रममा हाम्रो नेक्स्ट कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु हुनुहुन्छ सभा पोखरी दुईबाट डिगेन्द्र थुलुङ जिन्दगीमा कहिले कहिले कसैलाई माया गरी एउटा भूल गरे मैले यस्तो पनि हुँदो रहेछ यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गरी एउटा भूल गरे मैले यस्तो पनि हुँदो रहेछ मालिङ्गो काटिने लैलै बिनायो बाजा मालिङ्गो काटिने लैलै बिनायो बाजा गर्दैले कपेरा यिनी हजुरा नलाउने मायाले लैलै लैसके पछि नजाऊ है भागेरा यिनी हजुरा र तपाईँको प्रस्तुतिलाई चाहिँ हामीले लगेर जानै मन लागिराख्यो त्यही भएर पनि तपाईँलाई चुट्की बिट अर्को गाउँ म फेरि पनि नाम लिन चाहन्छु आकाश लिम्बू तर कसलाई किन कुन्नि थाहा छैन तर कसलाई किन कुन्नि थाहा छैन बसुमा छैन मेरो मन बसुमा छैन मेरो मन बढ्छ झन् झन् मेरो धडकन खोजिरहन्छ यो पागल मन तर कसलाई किन कुन्नि थाहा छैन तर कसलाई किन कुन्नि थाहा छैन ऋतुहरूमा तिमी हरियाली बसन्त हो नदीहरूमा तिमी हो पवित्र गङ्गा हो ऋतुहरूमा तिमी भाइ तपाईँलाई लोकगीत चाहिँ बुझ्नु भएको छैन हो लोकगीत क्या पूर्वली हुन्छ नि बिनायो कङ कङ कस्तो छ यो गीत छ अरू छ नि धेरै आलु तामाले चरेसो बता सुस्तरी सम्बुराई एकादशी बजारैमा चले छ बता सुस्तरी मानै सरारा हो भरस छैन जीवनको बिताउँ हाँसेर चले छ बता सुस्तरी मानै सरारा हो भरस छैन जीवनको बिताउँ हाँसेर
आकाशजी हजुर पछाडि एकदमै धेरै हल्ला भयो कि र पनि केही गुनासो छैन होइन हामी सुन्यौँ के गर्ने भने नि तपाईँ योभन्दा अलिक बढी मिहिनेत गर्नुहुन्छ भने हामी एकचोटि तपाईँलाई ल भाइलाई बधाई छ है आजको अडिसनको कार्यक्रमबाट म सन्जिता थेगिम लिम्बू बिदा हुन चाहन्छु तपाईँ सम्पूर्ण रमाइलो गर्नुपर्छ धन्यवाद नेपाल आइस गोसबा आइडल सिजन 3 टाइटल स्पोन्सर्स नेपाल आइसको नेचुरा बियर मिनी बोतल तपाईँहरूले खाइदिन सक्नुहुनेछ र सँगसँगै हाम्रो गोसबा आइडललाई सपोर्ट गरिदिन सक्नुहुनेछ बाह्र बिसे बजारमा जति पनि नेपाल आइसको डिलरहरू छ उहाँहरूबाट पनि खाइदिन सक्नुहुनेछ र त्यो स्टक रित्ते पछाडि हामी मार्फत उहाँहरूले हाम्रो थ्रुबाट हाम्रो मार्केटिङ मार्फत किनिदिनुहुनेछ र अहिले तत्काल चाख्नु परेमा भने यहाँ न्यू बेस्ट होटल साजन लिम्बूको होटलमा छ त्यसैले कृपया सस्तोमा बम्पर लागिरहेको छ पहिलाको पुरानो बियरहरू सस्तो भए पनि त्योभन्दा महासस्तोमा प्रिमियम बियर छ त्यसैले यो खाइदिनुहोला नेपाल आइसलाई सँगसँगै सङ्कासभा आइडल सिजन 3लाई माया लगाइदिनुहोला एकचोटि बाह्र बिसे प्लिज र सँगसँगै डेडिकेट टु धन्यवाद भन्न चाहन्छु बर्गर हाउसलाई क्रन्ची फ्राई चिकन फ्रेन्चाइज होटल खाँदबारीको राष्ट्रिय वाणिज्य ब्याङ्कको माथिल्लो तलामा छ विदेशमा पाइने गुणस्तर मिठो सेफ सहित पकाएको किचनको खानेकुराहरू खान सक्नुहुनेछ कमसेकम 25-30% तपाईँहरूलाई महँगो पर्ला तर पनि त्यो चिज खाँदबारीमा हुनु भनेको राम्रो कुरा हो उहाँहरू हाम्रो सपोर्टेड भाइमा हुनुहुन्छ त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद र सँगसँगै डेडिकेट टु यमा बाइक यमा मात्रै चढ्नु होला किनकि हिलो गिलो सुकिलो मुकिलो महिला पुरुष दुवैलाई सजिलो युवा वृद्ध सबैको लागि यमा हो साथी भन्ने चलन छ मैले टी सर्ट पनि लाएको छु हेरिदिनु होला यमा बाइक चढिदिनु होला र हाम्रो सपोर्टेड बाइमा ईश्वर इन्टरप्राइजेस यमाको अथोराइज डिस्ट्रिब्युटर र प्रोप्राइटर ईश्वर कटुवाल हुनुहुन्छ उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु र सँगसँगै स्टिङ जुस पेप्सी कम्पनीको स्टिङ जुस पावर इनर्जी ड्रिङ्क पनि भनिन्छ उहाँहरू पनि हाम्रो सपोर्टेड पार्टनर हो त्यसैले म उहाँहरूको स्टिङ जुसलाई पनि कमसेकम यङ जेनेरेसनले चाहिँ खाइदिनु होला भन्न चाहन्छु बच्चाहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ त्यही भएर नखाइदिनु होला बच्चाहरूले चाहिँ भन्ने चलन छ तर पनि अलिकति ठुलो बच्चाहरूलाई चाहिँ ठिकै हो मसिनो बच्चालाई चाहिँ असर पो गर्छ कि भन्ने चलन छ तर त्यो फेरि भेरिफाइड भन्ने चाहिँ होइन समाजमा हल्ला छ तर पनि स्टिङ जुस इनर्जी ड्रिङ्क पार्टनर्स हाम्रो भएको हुनाले सपोर्टेड बाई इनर्जी ड्रिङ्क्स टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सँगसँगै इन्टायर ग्रुप हाम्रो क्रु मेम्बर हाम्रो कोड छ 5 नम्बर टिम किचन 4 नम्बर टिम प्राविधिक 3 नम्बर टिम क्यामेरा र 1 नम्बर र 2 नम्बर टिम भनेको कोअर्डिनेटर र भाइस कोअर्डिनेटर यानि कि म संयोजक बिरबार लिम्बू सङ्कासभा आइडल सिजन 3 को प्रोग्राम र सहसंयोजक अथवा उपसंयोजक मनिष श्रेष्ठ सङ्कासभा आइडल सिजन 3 को सिङ्गो इन्टायर टिम सँगसँगै हाम्रो को होस्ट एलिसा याम्पुराई र को होस्ट सन्जिता थेगिम लिम्बू र उहाँलाई धेरै धेरै धन्यवाद उहाँहरूको जुन प्रस्तुति छ धारा प्रवाह त्यो अत्यन्त सराहनीय छ र सिङ्गो अर्गनाइजर टिम अरुण भ्याली इभेन्ट म्यानेजमेन्ट प्राली सङ्कासभालाई धेरै धेरै धन्यवाद र सिजन 1 र 2 को आयोजक क्षितिज नाट्य समाज अफिसियल पार्टनर र म्यानेजमेन्ट पार्टनर हिटलर नेपाल प्राइभेट लिमिटेड र मिडिया पार्टनर सुनाकरी रेडियो लाइभ 91.4 मेगाहर्ज पार्कको टुप्पोबाट र सङ्कासभा एफएम 95.5 मेगाहर्जबाट पनि केही कार्यक्रमहरू अब निरन्तर पछि सुन्नुहुनेछ आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु नेपाल आइस सङ्कासभा आइडल सिजन 3 को 5 नम्बर अडिसन सकाएर अब हामी लाग्दैछौँ भोटखोला गाउँपालिकाको अडिसन केन्द्र नम्बर 6 तर्फ लाग्नेछौँ हामी एक्साइटिङ छौँ कस्तो छन् होला त्यहाँको आवाज कस्तो छ होला त्यहाँको बस्ती र समाज हरेक यो कार्यक्रमहरू हेरिसके पछाडि कृपया सब्सक्राइब र सेयर गरिदिन नभुल्नुहोला